1. माननीय सदस्यहरू, प्रतिनिधि सभाको चौथो अधिवेशन 2081 साल वैशाख 28 गते मंगलबार प्रारम्भ भए आज 2081 साल भदौ 31 गते सोमबारसम्म जम्मा 130 दिन चालू रह्यो, जसमध्ये 53 दिनहरूमा 56 पटक बैठक बसी जम्मा 206 घण्टा 25 मिनट संसदीय काम कारबाहीमा व्यतीत भयो। साथै यस अवधिमा संघीय संसदको दुवै सदनको संयुक्त बैठक जम्मा 2 पटक बैठक बसी 3 घण्टा 55 मिनट समय व्यतीत भयो। 2. सम्माननीय राष्ट्रपतिबाट आर्थिक वर्ष 2081-82 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मिति 2081 जेठ 1 गते बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनप्रति मिति 2081 जेठ 8 गते बसेको प्रतिनिधि सभाको बैठकले धन्यवादको प्रस्ताव पारित गरेको थियो। साथै सम्माननीय राष्ट्रपतिको सम्बोधन मार्फत प्रस्तुत भएको आर्थिक वर्ष 81-82 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाको मिति 2081 जेठ 13 गते को बैठकमा छलफल पश्चात बहुमतबाट पारित भयो। 3. सभाको मिति 2081 जेठ 8 गतेको बैठकमा पेश भएको लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 मिति 2081 जेठ 13 गतेको बैठकबाट स्वीकृत भयो। 4. मिति 2081 जेठ 7 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएको थियो भने मिति 2081 असार 28 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अस्वीकृत भएको थियो। हल गरेका छौं। मिति 2001 उहाँहरुका अमूल्य साउन 6 गतेको बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट स्वीकृत भएको थियो। 5. 2081 साल जेठ 15 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश भएको आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सभाको जेठ 21, 22 र 23 गतेको बैठकमा छलफल पश्चात जेठ 23 गते माननीय अर्थमन्त्रीबाट जवाफ दिने कार्य समेत सम्पन्न भएको थियो। 6. सभाको 2081 जेठ 23 गतेको बैठकमा प्रस्तुत भएको विनियोजन विधेयक 2081 माथि जेठ 29, 30, 31, 32 असार 2, 4 र 5 गतेका बैठकहरूमा दफावार छलफल भई असार 6, 9, 10 र 11 गते सम्बन्धित माननीय मन्त्रीहरूबाट जवाफ दिने कार्य सम्पन्न भएपछि उक्त विधेयक 2081 असार 11 गते बहुमतबाट पारित भएको थियो। साथै आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण र सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2081 सभा समक्ष प्रस्तुत भएका थिए। 7. प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम मिति 2081 असार 6, साउन 7 र भदौ 6 गतेका बैठकहरूमा सम्पन्न भएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रममा माननीय सदस्यहरूले राख्नु भएको प्रश्नहरूको सम्माननीय प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो। 8. सभाको यस अधिवेशनमा प्रतिनिधि सभामा 8 वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो, जसमध्ये 5 वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3 वटा विधेयक समितिमा विचाराधीन रहेका छन् र मानव शरीर जलन नियन्त्रण तथा सजाय विधेयक 2081 सम्बन्धी गैर सरकारी विधेयक दर्ता भएको छ। साथै सभाको पहिलो र दोस्रो तेस्रो अधिवेशन मार्फत प्राप्त सरकारी र गैर सरकारी जम्मा 13 वटा विधेयकहरू मध्ये 7 वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन रहेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएको छ भने संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक र बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 सम्बन्धी समितिको प्रतिवेदन बैठकमा पेश भएको छ।
त्यस्तै राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080लाई सरकारले सभाको सहमतिमा फिर्ता लिएको छ। प्रतिस्थापन विधेयकको रूपमा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2080 समयमै पारित नभएको कारण र औषधि तथा स्वास्थ्य सामग्री नियमन तथा नियन्त्रण विधेयक 2080 सम्बन्धी गैर सरकारी विधेयकका प्रस्तुतकर्ता सदस्य मन्त्री भएको कारण स्वतः निष्क्रिय भएको छ। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्रस्तुत सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2081 सम्बन्धित समितिमा विचाराधीन रहेको छ। साथै अघिल्ला अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 10 वटा विधेयकहरूमध्ये 4 वटा विधेयकहरू पारित गरी फिर्ता पठाइएको छ। विधायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभामा पेश भएको छ भने 4 वटा विधेयक सम्बन्धित समितिमा विचाराधीन अवस्थामा रहेका छन् भने राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सभामा प्रस्तुत मात्र भएको छ। 9. प्रतिनिधि सभाको चालु अधिवेशनमा मान्य सदस्यहरूबाट दर्ता हुन आएका विभिन्न मन्त्रालयसँग सम्बन्धित 50 वटा मौखिक र एउटा लिखित प्रश्नहरूमध्ये 33 वटा मौखिक प्रश्नहरूको उत्तर प्राप्त भएकोमा सभाको विभिन्न मितिको बैठकमा गृह मन्त्रालय, अर्थ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, खानेपानी मन्त्रालय, शहरी विकास मन्त्रालय र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्बन्धी जम्मा 20 वटा मौखिक प्रश्नहरूको सम्बन्धित माननीय मन्त्रीबाट उत्तर दिने कार्य सम्पन्न भयो भने उत्तर प्राप्त 13 वटा प्रश्नहरूको उत्तर बैठकमा टेबल भइसकेको छ। 10. सभाको 2081 साल जेठ 15 गतेको बैठकबाट 3 महिनाको कार्य अवधि दिई गठन भएको 7 सदस्यीय सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यावधि थप 15 दिनका लागि थप गर्ने प्रस्ताव मिति 2081 भदौ 18 गतेको बैठकमा स्वीकृत भएको थियो। साथै उक्त विशेष समितिले मिति 2081 भदौ 31 गते सभा समक्ष प्रतिवेदन समेत पेश गरिसकेको छ। 11. सभाको साउन 15 गतेको बैठकमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 28 को उपनियम 2 बमोजिम राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा प्रतिनिधि सभाका माननीय सदस्यहरूको नाम मनोनयन भएको थियो। 12. मिति 2081 जेठ 24 गतेको बैठकमा अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को स्थापनासँग सम्बन्धित सम्झौता फ्रेमवर्क एग्रिमेन्ट अन द इस्टाब्लिसमेन्ट अफ द इन्टरनेसनल सोलर एलायन्स ISA माथि सभामा छलफल भई बहुमतबाट अनुमोदन भएको थियो। साथै मोन्ट्रियल प्रोटोकलको किगाली संशोधन सम्बन्धी सम्झौता सभामा प्रस्तुत भएको छ। यस अधिवेशनमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि सम्म 2082 साल असार मसान्तसम्म थप गर्ने गरी नेपाल सरकार मन्त्री परिषदको मिति 2081-327 को निर्णयबाट जारी भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 42 बमोजिमको बाधा अड्काउ फुकाउ आदेश सभा समक्ष पेश भयो। 14. मिति 2081 साउन 8 गतेको बैठकमा माननीय प्रतिमा गौतमले पेश गर्नुभएको डेङ्गीको प्रभावकारी नियन्त्रण एवं भविष्यमा सिर्जना हुने गम्भीर र दीर्घकालीन अवसर न्यूनीकरण तथा रोकथामको लागि सरकारलाई निर्देशन दिन अपरिहार्य भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल पश्चात माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीले जवाफ दिनुभएको थियो। मिति 2081 साउन 14 गतेको बैठकमा माननीय डाक्टर तोसिमा कार्कीले पेश गर्नुभएको विशद व्यवस्थापनमा पुनरावलोकन, बृहत गुरु योजना निर्माण तथा स्वास्थ्य सङ्कट पूर्व तयारी सम्बन्धमा छलफल गर्न आवश्यक भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल पश्चात माननीय गृहमन्त्रीले जवाफ दिनुभएको थियो। त्यसैगरी मिति 2081 भदौ 13 गतेको बैठकमा माननीय
शोभिता गौतमले पेश गर्नुभएको हवाई क्षेत्रसँग सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठनहरूले नेपालका हवाई उड्डयन क्षेत्रलाई असुरक्षित भनिरहेको, हवाई दुर्घटनाहरूले एयरलाइन्स र हवाई यातायात उद्योगको छवि र विश्वासमा समेत असर परेको हुँदा तत्काल सुधार गरी विश्वसनीयता बढाउन आवश्यक भएकोले भन्ने विषयको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि छलफल पश्चात माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीले जवाब दिनुभएको थियो। त्यसैगरी मिति 2081 भदौ 12 गतेको बैठकमा माननीय डाक्टर तोसीमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान, नियन्त्रण र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउनु पर्ने भन्ने सम्बन्धी सार्वजनिक महत्त्वको विषयमाथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। 15 यसै अधिवेशनमा पूर्वाधार विकास समितिको वार्षिक प्रतिवेदन 2080, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको वार्षिक प्रतिवेदन 2081 र उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको वार्षिक प्रतिवेदन 2081 तथा सभाको विभिन्न बैठकहरूमा नेपाल सरकारको वार्षिक प्रतिवेदन 2079-80, लोकसेवा आयोगको 64औं वार्षिक प्रतिवेदन 2079 श्रावण र 2080 अषाढ भित्रको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 79-80, राष्ट्रिय समावेशी आयोगको 5औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 79-80, थारू आयोगको 5औं वार्षिक प्रतिवेदन 79 श्रावण 80 अषाढ 2080 अषाढ, आदिवासी जनजाति आयोगको 4थो वार्षिक प्रतिवेदन 2079-80, राष्ट्रिय मानवाधिकार आयोगको 23औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 79-80 र राष्ट्रिय सूचना आयोगको 23औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2079-80 पेश भए। 16 चौथो अधिवेशनको यस अवधिमा पूर्व सदस्यहरू सूर्यमान गुरुङ, सैयद मेहराज अहमद र खगेन्द्र राज रेग्मी, रामचन्द्र राय यादव र श्रवण कुमार अग्रवालको निधनमा सभाबाट शोक प्रस्ताव पारित भए। साथै मिति 2081 साउन 13 गतेको बैठकले सौर्य एयरलाइन्सको विमान त्रिभुवन विमानस्थल नजिक दुर्घटना भए 18 जनाको दुःखद निधन भएकोमा विशेष प्रस्ताव पारित गरेको थियो। यस अवधिमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट पारित हुने क्रममा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 को विषय लगायत समसामयिक विषयमा र आसन्न संयुक्त राष्ट्रसङ्घको भ्रमणको विषयमा एवं माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हवाई दुर्घटनाका सम्बन्धमा र तात्कालीन माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले चितवनको सिमलतालमा भएको दुर्घटना सम्बन्धमा सभामा जानकारी गराउनु भएको थियो। साथै माननीय गृहमन्त्री रमेश लेखक, माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुणी, माननीय भौतिक योजना तथा पूर्वाधार मन्त्री देवेन्द्र दाहाल, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र तात्कालीन माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको आकस्मिक, शून्य र विशेष समयमा माननीय सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाफ दिनुभएको थियो। माननीय सदस्यहरू, चौथो अधिवेशन सफलतापूर्वक सम्पन्न भएको र आउँदै गरेका नेपालीहरूका महान चाडहरू बडा दशैं, तिहार, नेपाल सम्वत, छठ लगायतका सम्पूर्ण पर्वहरूको अवसरमा सम्पूर्ण माननीय सदस्यहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।